Okay, साथीहरु, let's make some chicken curry, Nepali style. Tan ta tan. We put some olive oil. Just trying to be a bit healthy. Let's see. I'll get some chicken. यो चाहिँ मैले हप्ता दिनकै लागि पकाएर राखिरहन्छु है साथीहरु. So let me cook a bit more. हल्का जिरा पुऱ्याइदिनुस्. Tatus. I think it's ready. Let's put some chicken. दिउँसो भएपछि यस्तै साथीहरु, हप्ता दिनकै लागि पकाउनु पर्छ कहिले कहिले. Maybe हप्ता दिनको लागि भन्छु साथीहरु, तर 2-3 दिनमै सिद्धिहाल्छ. 2 दिनमै सिद्धिन्छ है. म अलि मासु धेरै खान्छु. Okay. दिनुहोस्. अब एकछिन पर हुने गरी भुटौँ फुल आगोमा है. हल्का कलर चेन्ज हुँदैछ. एकछिन अझै मजाले भुन्नुपर्छ है साथीहरु. एकछिन भुटौँ. पानी निस्किरहेछ. We'll see after the break. मासु अझै भुटिँदैछ साथीहरु. अब के गर्दैछ मेरो बच्चाहरु. Hello guys. What are you up to? के खाँदै हो छोरी? Look, say hi. Tasty cheese. Say hi to everyone. Hello. Hello. के हेर्दै हो तिम्रो? Oh no. Look at the mess. Okay, Baba is cooking some chicken, okay? Huh? Baba is cooking some chicken. Do you like chicken? Yeah. Yeah, you do? Okay. Let's wait for it. Okay, ल अब पानी पनि सुक्यो, हल्का भुट्यो पनि है. त्यतिखेर let's put some अदुवा लसुन. Ginger garlic paste. अलि मजाले नै हालिदिन्छु मैले त. हल्का भुटौँ. The smell, ginger garlic smell. I love it. Wow, looks amazing.
एकछिन भुटोस्. Then I'm gonna add the onion. मजाले हालिदिन्छु. ब्रदरहरू सिस्टरहरू सबैजनाहरू मजाले हालिदिन्छु. छोरी, what do you want? मेरो छोरी 2 वर्षको छ. मलाई एङ्ग्री भन्छ. I mean hungry भनेर त्यसले angry भनेर. What do you want? Oh no. It looks nice. Soy sauce पनि हाल्छु है म साथीहरु. And some green chilies. Couple of them. Not much. Yo, by the way, साथीहरु, my wife चाहिँ vegetarian हो है. अनि मेरो छोरा पनि भइसक्यो. लगभग 8 वर्ष है. तर उलाई मासुको खै सोखै छैन. जबरजस्ती कहिले खुवाउने हो. जबरजस्ती त के भन्नु, उसलाई मन पर्ने भने त्यही बर्गर सर्गर त्यसमैको मासु चाहिँ मन पर्छ. नगेट्स यस्तो हामीले पकाएको नेपाली मासुहरू चाहिँ उसलाई मनै पर्दैन. तर मेरो छोरी जो मिट लभर जस्ट लाइक मी, मसितै बसेर खाइदिन्छ सबै मासु. सिस्टु पनि. By the way, I'm making some food vlog. Can you say hi to everybody? Just say hi. Hi. Say hi. Okay. Cool. Okay. Smells nice. राम्रो देखिन्छ साथीहरु. अब एकछिन हल्का म छोपिदिन्छु है. अनि see you after some time. साथीहरु हेरौँ एकचोटि खोलेर के भएछ मासुको हालत. Looks good. Nice. Nice color. Color राम्रो आएछ साथीहरु. Like this. Okay. Now let's add some flavors. Some salt. Salt. You can add it later. Dhania ke dulo. Jeera ke dulo. Halka besar. And then some jeera. Some good dulo. That too. उसके साथै जनरली मैले चाहिँ अलिकति चिकन मसला एड गर्ने गर्छु है. I've got this chili chicken masala. Hल्का, not much. That's it. Just for the taste. Okay.
That's done. Now mix it. Now comes the color. Beautiful. Nice. Yummy. Okay. Let's cover it for a few more minutes. Okay. Very cool. Look at that. Oh, no, the mukha pani isi ya. Khai bhani. अब हल्का ग्रेभी त बनाउनै पर्यो साथीहरु त्यसैले मैले चाहिँ के गर्छु भने यो टमाटर राख्दाखेरि छोकेर आउँछ हैन सो मैले युजुअली टमाटर चाहिँ पिसेर अथवा ग्राइन्ड गरेर एउटा टमाटर यसरी राखिन्छ साथीहरु यो टमाटरको छोकेर आउँछ है त्यो चाहिँ अलिअलि ढाकेमा ओके लेट्स ओपन बिचमा साथीहरु मेरो ब्याट्री सिद्धेछ है अनि मैले अलिकति टमाटर राखेर पानी राखेर छोप्दै थिए हैन त अब त राम्रै भयो जस्तो छ We almost done. Let's add some coriander. Okay. Okay, साथीहरु. That's it. अब यसरी अलिकति हल्का भात खान पर्यो. त्यसपछि त लस्टै मिठो होला जस्तो छ त. अरु पनि बनाउँदै छु साथीहरु है त्यो चाहिँ म अर्को नेक्स्ट भिडियोमा राखौँला अरु के बनाउँदै छु भनेर यो चाहिँ म चाहिँ चाखौँ साथीहरु चाख्दिन्छ ग्रेभी र यो यम थोरै हल्का नुन Welcome. That's it. Done. Okay. Guys, कस्तो लाग्यो भन्नु है मलाई If you don't like it, tell me, I'll try something next time. Thank you all. See you in the next video.